पालिन शाह र एमालेकी प्रदेश सांसद रेखा कुमारी शर्माको बारेको विवादमा थप अपडेट। हिजो काठमाडौँ महानगरका मेयर बालेनजीले बाल हिंसासँग जोडिएर नेकपा एमालेका सांसद रेखा कुमारी शर्मालाई अदालतको आदेश अनुरूप पक्राउनका निम्ति सरकारले सहयोग गरेन, केपी शर्मा ओली सामान्य प्रधानमन्त्रीजीले सहयोग गर्नु भएन भन्ने किसिमको स्ट्याटस आए पश्चात एमालेबाट प्रदेश सांसद चुनिएकी रेखा शर्माले बाल श्रम शोषण र बाल हिंसा गरेको विषयमा सामाजिक सञ्जाल मार्फत उनलाई पक्राउ किन नगरेको भनेर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै बालेन शाहले प्रश्न गरेका थिए। त्यसपछि एमाले आफ्नो विद्यार्थी संगठन अखिलका नेता समिक बडाल मार्फत जवाफ दिएको छ सामाजिक सञ्जाल मार्फत। उनले लेखेका थिए, एमालेको प्रदेश सांसद रेखा शर्माले बाल शोषण गरेको प्रमाणित गर्ने हो भने पार्टीले कारवाही गर्नुपर्छ, राज्यले कानुनी कारवाही गर्नुपर्छ, सवाल नेपालको आपराधिक करार गर्ने बालेनजीको सामाजिक सञ्जाल हो भन्ने कुरासँग जति आलोचना भए पनि सहमत हुन सकिन्न, लोकतन्त्रमा कानुनी राज्यको प्रत्याभूति दिलाउने जस्तोसुकै साइबर अपराधीहरूको सामना गरिन्छ। उनले यो स्ट्याटस लेखेको केही समयपछि बालन शाहलाई सम्बोधन गर्दै अर्को भिडियो सन्देश पनि सार्वजनिक गरेका थिए। यसअघि सांसद रेखा शर्माले विगत 8 वर्षदेखि एक नाबालिकामाथि श्रम शोषण कुटपिट गरेको बारेमा समाचारहरू आएका थिए। सांसद शर्माको काठमाडौँ स्थित घरबाट ती बालिकालाई 3 महिना अगाडि काठमाडौँ महानगरपालिकाले उद्धार गरेको थियो। सिधा कुराले यस बारेमा एक भिडियो रिपोर्ट पनि बनाएको थियो 3 महिना अगाडि। त्यसको केही अंश सामाजिक सञ्जालमा सेयर गरिएको छ। बालुवाटार ठेगाना बताउने एक बालिका फोन हटलाइन नम्बरमा बज्यो। म बालुवाटारको एक घरमा श्रम र शारीरिक शोषण खेपेर बस्न बाध्य छु, म नाबालिग हुँ, मेरो उद्धार गरिदिनुहोस्। हटलाइनको फोन उठाउने महानगरका एक अधिकारीले बालिकाको फनाइ उद्धृत गर्दै भने नेताकै घरमा रहेको बताउने बाल श्रमिकबाट फोन आएपछि उनीहरूले फोन र लोकेसन तुरन्तै पछ्याए। स्थानीय उडाका जनप्रतिनिधि सहित जब महानगरको टोली बालिकाले हटलाइनमा टिपाएको लोकेसनमा पुगे उनीहरू अचम्मित भए। हामी त सामान्य घरमा होला भनेर पुगेका थियौँ, तर यो घर त प्रदेश सांसदको रहेछ, त्यो अधिकारीले भने। महानगरलाई सूचना आएको घर लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्माको थियो। महानगरका अधिकारी उद्धारका लागि प्रहरी सहित घरमा पुगेपछि बालिकाले नै ढोका खोलिन्। सांसद शर्मा घरमा थिइन। अखिलका समीक बडाले महानगर प्रमुख बालेनलाई सम्बोधन गर्दै भिडियो सन्देश सामाजिक सञ्जालमा सेयर गरेपछि बालेनले त्यसको जवाफ एक लामो स्ट्याटस लेखेर दिएका छन्। सोभन्दा पहिला बालिनले सामाजिक सञ्जालमा दिएको जवाबको पूर्णपाठ, त्यसपछि म समीक बडालको भिडियो सन्देश प्रस्तुत गर्नेछु। बालिन लेख्छन्, अहिले बजारमा सर्वोच्चको फैसलाको आधा पाठ ल्याएर भ्रम छर्ने काम भएको छ, जबकि सर्वोच्चको मुद्दा रेखा कुमारी र महानगर बीचको मुद्दा होइन। बालिकाको बाबुले मेरो छोरी महानगरले अपहरण गर्यो भनी बन्दी बनाएको भन्ने रिट हालेका हुन्, जुन रिट अदालतले खारेज गरेको छ। अदालतले खारेज गरेपछि महानगरले गरेको उद्धार सही थियो भन्ने पुष्टि भएको कुरा छर्लङ्ग नै छ। आमा बाबु भएका बालबालिकाको जैविक आमा बुवासँगै बस्न पाउने अधिकार हुन्छ, सर्वोच्चले त्यसको बारेमा पनि बोल्दै बाबु आमाले समेत भेट्न पाउने गरी महानगरपालिकाले बालिकाको पालन पोषण, शिक्षा दीक्षा र स्वास्थ्यको प्रबन्ध गर्नु भनी परामर्देश दिएको अवस्था छ। हाम्रो द्वन्द बालिकाको आमा बाबुसँग थिएन, त्यसैले बालिकाको बाबुआमाले बालिकालाई महानगरकै संरचनामा रहने गरी जिम्मा दिएका छन्। बालिकाको उद्धार त भयो, तर बाबुआमा जीवित हुँदाहुँदै बाबुआमाको काखबाट खोसेर यो हदसम्मको अन्याय र शोषण गर्नेलाई कानुनी कारवाहीको दायरामा ल्याउनु पर्छ कि पर्दैन। महानगरले जेठ 14 गते बालिकाको उद्धार गरे पश्चात 3 चरणको काउन्सिलिङ गर्यो। सोही काउन्सिलिङका क्रममा बालिकाले त्यहाँ आएदेखि विगत 8 वर्षदेखि आफ्नो जैविक बाबुआमा नभेटेको, घरमा पोछा लगाउने, करेसाबारीमा काम गर्ने, खाना पकाउने लगायतका काम गर्नुपर्ने, केही काम बिगार्दा घरधनी रेखा कुमारी शर्माले लट्ठी र पाइपले पिट्ने गरेको, तेरो मुख जलाइदिन्छु भनी धम्की दिने गरेको भन्ने खुल्न आयो। त्यसपछि जेठ 25 गतेदेखि नै प्रहरीसँग अनौपचारिक कुरा गरी उद्धार भएका बालबालिकाको मुद्दा एकीकृत रूपमा अघि बढाउने गरी तयारी हुँदै गर्दा प्रहरीबाटै सांसद विरुद्ध जाहेरी पर्न गएको भन्ने सूचना चुहाएर महानगरको जाहेरीभन्दा अगावै निज रेखा कुमारी शर्माको फन्डिङमा नै बालिकाको बाबुको नाउँमा सर्वोच्चमा बन्दे प्रत्यक्षीकरणको मुद्दा हाल्न लगाइन्छ।
यसरी जेठ 27 गते रेखा कुमारी शर्माले बालिकाको बाबुलाई प्रयोग गरी महानगरको विरुद्धमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दर्ता गरेपछि मात्रै प्रहरीले रेखा कुमारी शर्मालाई विपक्षी बनाई बालबालिका सम्बन्धी ऐन 2075 दफा 66 बालबालिका विरुद्ध कसुरको उपदफा 2 ङ र मुलुकी फौजदारी संहिता ऐन 2074 दफा 163 अन्तर्गत दास बनाउन नहुने कसुरमा दायर गरेको जाहेरी दर्ता हुन्छ। यता प्रहरीले घटनास्थल मुचुल्का लगायत अनुसन्धानको काम गर्दै गर्दा रेखा कुमारी शर्मा निषेधाज्ञाको मुद्दा लिएर उच्च अदालत पाटन पुग्छिन्। अदालतले अन्तरिम आदेश जारी गर्दै प्रहरीलाई धरपकड नगर्नु पक्राउ नगर्नु भन्ने आदेश गर्यो। उक्त मुद्दाको बहस र बालिकाको बाबुको सर्वोच्चको मुद्दा बहस दुवैमा वरिष्ठ अधिवक्ता टंक प्रसाद दुलाल र विद्वान अधिवक्ता रेणुका सिटौलाले बहस गर्नुभएको थियो। यसले रेखा कुमारी शर्माकै डिजाइनमा बालिकाको बाबुले महानगरका विरुद्ध बन्दी प्रत्यक्षीकरणको रिट हालेको देखिँदा उनको प्रत्यक्ष संलग्नता पुष्टि गर्दछ। उच्च अदालतको अन्तिम फैसलाले रेखा कुमारी शर्माको निषेधाज्ञाको रिटको दावी नपुग्ने भन्दै प्रहरीलाई अनुसन्धान गर्ने बाटो खोलेको छ। श्रावण 23 गते आएको उच्चको फैसला कार्यान्वयनका लागि प्रहरीलाई लिखित पत्र र मौखिक पत्र पटक पटक ताकेता गरे तापनि कुनै पनि जवाफ नआएको अवस्था छ। समग्रमा भन्नुपर्दा रेखा कुमारी शर्माले आफूले गरेको कसुरमा जेल जान सक्ने सम्भावना देखेर आफू छरिन र जोगिन आफै सर्वोच्च र उच्च अदालतमा मुद्दा हाल्दैछिन् र आफै हार्दैछिन्। महानगरले उनी विरुद्ध हालेको मुद्दा त प्रहरीले अनुसन्धान अघि बढाएकै छैन, अदालतमा प्रवेश गरेकै छैन र हामीले उठाएको कुरा नै त्यही नै हो कि उनले गरेको कसुर बमोजिमको कारवाही अघि बढ्नुपर्छ। प्रधानमन्त्री खड्गो प्रसाद ओलीज्यू, तपाईँ आफ्नो कार्यकर्तालाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउनुहोला, पछि यस्तो ज्ञानविहीन भएर देश चलाउने ठाउँमा पुग्दा तपाईँ जस्तै अरूको इसारामा चल्ने हुनुपर्ला भनेर उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुझाव दिएका छन्। बालिनले सामान्य ज्ञान पनि नभएका केपी ओलीका कार्यकर्ता भनेर सम्बोधन गरेका समीक बडालले सामाजिक सञ्जालमा लेखेको भनाइ यस्तो छ, उनी लेख्छन्, बालेन शाहजी, सर्वोच्च अदालतले त रेखा कुमारी शर्माले बालिकालाई 2 कक्षादेखि हालसम्म पढाइरहेको फैसला गरेको छ। बरु बालिकाका बाबु कलीचरण चौधरीले त तपाईँले बालिकालाई गैर कानूनी थुनामा राखेर भेट्न नदिएको भन्दै बन्दी प्रत्यक्षीकरणको रिट हालेका रहेछन्। यसबारे सर्वोच्चको फैसलाले त बरु तपाईँलाई पक्रेर थुन्न आधार दिएको छ, रेखाले बालिकालाई संरक्षण गरेर पढाए बापत दोषी भन्न मिलेन भन्छ। गन्दा स्ट्याटस लेखेर अभियुक्त बालेन पो हिरो बनेको, सर्वोच्च अदालतको आदेशको विवरण कमेन्टमा छ भनेर उनले अदालतको आदेश पोस्ट गरेका छन्। बालिंसामा जोडिएका जो कोही भए पनि तिनलाई कारवाही गर्नुपर्छ भन्ने अभिमत राख्ने मध्येको व्यक्ति हो म। त्यो चाहिँ उहाँले राखिसके पश्चात सर्वोच्च अदालतको के रहेछ त भन्ने हिसाबले आज म सर्वोच्च अदालतको चाहिँ यो फैसला बुझ्नको निम्ति आएको थिएँ। यो सर्वोच्च अदालतको मिति 2081/33 080WF00061 नम्बरको यो मुद्दाको पूर्ण इजलासको चाहिँ फैसला छ, जसमा मान्य न्यायाधीश श्री सपना प्रधान मल्ल, मान्य न्यायाधीश डाक्टर श्री नकुल सुवेदी, मान्य न्यायाधीश श्री टेकप्रसाद ढुङ्गानाको इजलासमा सम्बन्धित बालिका उर्मिला चौधरीको बुवा कालीचरण चौधरीले चाहिँ काठमाडौँ महानगरपालिकाले को ले मेरो चाहिँ छोरीलाई चाहिँ भेट गर्न पनि दिएन भन्ने हिसाबबाट चाहिँ उहाँले मुद्दा दायर गर्नुभएको छ। त्यसको उत्प्रेषण मुद्दाको फैसला हेर्दा निजीले आफ्नो खास आर्थिक सामाजिक परिस्थिति समेतको कारण छोरीलाई पढाउन भनी रेखा कुमारी शर्माको जिम्मा लगाई काठमाडौँ पठाएको देखिन्छ। निज रेखा कुमारी अभिभावक बने मिति 2075/1 श्री धुम्रा बराह माध्यमिक विद्यालयमा कक्षा 2 भर्ना गराई हालसम्म निरन्तर अध्ययन गरिरहेको भन्ने पनि देखिन्छ। निज बालिका बालबालिका सम्बन्धी ऐन 2075 दफा 48 उपदफा 1 खण्ड 6 बमोजिम बाबु आमा वा अभिभावकबाट कुनै दुर्व्यवहार हिंसा वा व्यवस्था भएको कारणले परिवारबाट अलग गरिएको भन्ने देखिएन। सँगसँगै ती बालिका उर्मिला चौधरीलाई यस अदालतको रजिस्ट्रारको रूपमा निजको बाबु एवं रिट निर्देशक कालीचरण चौधरी र आमा राजकुमारी चौधरीलाई जिम्मा लगाइदिनु भन्ने फैसला छ। यहाँ कहीँ कतै चाहिँ सांसद रेखा कुमारी शर्मालाई चाहिँ बालिङसम्म चाहिँ पक्राउ गर्नु भन्ने आदेश देखिँदैन। त्यस कारण यो हुँदै नभएको आदेशलाई सरकारले चाहिँ तपाईँको चाहिँ सहयोग गरेन भन्ने हिसाबबाट चाहिँ समाजमा तपाईँ वितण्डा मचाउने गरी अभिव्यक्तिहरू दिने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरको कुर्सीमा
रहनुभएका बालनजीको निम्ति कतिको शोभनीय विषय हो यो आजको युवाले बुझ्नुपर्ने कुरा हो। हामी जायज कुराको पछाडि लागौँ, नाजायज कुराहरूलाई लिएर समाजलाई दिग्भ्रमित कुरा गराउने कुराहरू प्रति चाहिँ आजको युवा सजग हुन जरुरत छ। त्यही हिसाबले मैले यो सबै चाहिँ तपाईँको चाहिँ ज जसले चासो लिएर हिजोबाट यो चाहिँ तपाईँको चाहिँ विषयमा चाहिँ जोडिनु भएको छ उहाँहरूलाई यो मुद्दाको फैसला 080WF 001 वेबसाइटमा गएर अध्ययन गरेर हेर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। र बालनजीलाई पनि सत्य तथ्य विषयवस्तुहरू नै तपाईँले चाहिँ समाजमा ल्याउनुपर्छ। गलत कुराको अफवाह ल्याएर समाजलाई दिग्भ्रमित गराउने काम गराउनु हुँदैन। यो तपाईँको चाहिँ क्षणिक समय हो, दीर्घकालीन रूपमा चाहिँ यसले नेपाली समाजलाई हित गर्दैन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। धन्यवाद। यो मुद्दा हेर्दा रेखा कुमारी शर्माको मात्रै मुद्दा नभएर काठमाडौँमा धेरैले बालबालिकाहरूलाई कामदारको रूपमा राखेर रा, श्रम शोषण गर्ने गरेको देखिएको छ। त्यस्तै रेखा कुमारीले जस्तै अरूले पनि गरिब बालबालिकाहरूलाई शिक्षा र आर्थिक प्रलोभन देखाएर आफ्नो घरमा कामदारको रूपमा राखेर रा, श्रम शोषण र बालबालिकाहरूको नैसर्गिक अधिकार हनन गरिरहेको जस्तो देखिएको छ। त्यस्तो बालबालिकाहरूको अधिकार हनन गर्नेमा रेखा कुमारी शर्मा एकजना मात्रै नभएर धेरै नेपालीहरू रहेको जस्तो देखिन्छ। एक बालिकालाई कामदार राखेर श्रम शोषण गरिरहेकी नेत्रीको पक्षमा सरकार र प्रधानमन्त्री केपी शर्मा ओली पनि लागिरहेका हुन् कि जस्तो देखिएको छ। यी सबै विषयलाई समग्रमा हेरेर त्यस्तो खालको अपराध गर्नेहरूलाई कस्तो खालको सजाय दिनुपर्छ अथवा उन्मुक्ति दिनुपर्छ भन्ने विषयमा सरकारले दृढ निर्णय गर्नुपर्ने देखिन्छ। यस सन्दर्भमा के बालेन शाहले चालेको कदम गलत हो त? कि सत्ताधारी पार्टी नेकपा एमाले आफ्ना नेत्रीलाई जोगाउनको लागि मात्रै यत्रो टिकडम गरिरहेको होला? के साँच्ची नै बालिकालाई उद्धार गर्ने बालेन शाह पो दोषी हुन् त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।